मर्निङ एभ्रिवान। अहिले चाहिँ मेरो मर्निङको ड्युटी बाहिर बढाल्नु सकेर चाहिँ यसरीनिर नेचर्सको अलिकति ब्युटिनेस क्याप्चर गरेको नि। यहाँ मेरो आमालाई अलिकति टिज गरेको। हो त यो टी सर्ट मलाई किन्दै गऱ्यो नि खासमा त। कस्तो आफै लगाउनु भएर आफै दिएर आफै खाए नि के हुन्छ भन्छ नि, त्यस्तै होला। एक गुरा दुख जाति भयो। कहिले कहाँ बाबुले हेर्नु सक्नुहुन्छ, म एकदमै बिमारी भइरहेको छु। मार्गी खोकीहरू पुरा साह्रो परेछ मलाई हो। अन्त चाहिँ त्यस्तो भ्लग पनि बनाउनु चाहेको छुइनँ। अन्त आज चाहिँ एउटा खालि नुडल्स बनाउँदैछु, त्यही भएर चाहिँ भ्लग बनाएको हो। होप तपाईँलाई मनपर्छ होला मेरो भ्लग। जब भाइले नुडल्स पठाइदिएछ हो, अब चाहिँ यो बनाउँछु। त्यसको लागि चाहिँ मैले यहाँनिर अलरेडी प्याज र आलु खुर्सानी कट गरिसकेँ। अब टमाटर कट गर्छु। यो म टमाटरको प्राइस पनि अन्त गर्थेँ, तपाईँलाई थाहा छ होला, एकदमै हाई प्राइस भएको थियो है। अन्त सबैको आफ्ना टाइम आएगा भएको होला नि, एक टाइम यस्तो आएको थियो, अब गयो यसको टाइम पनि। एक्चुली यो सिजनमा, यो समर सिजनमा प्राइस यसको बढ्नुको कारण चाहिँ मेन रिजन चाहिँ मलाई लाग्छ यही हो, अब स्टोरेजहरूको प्रब्लम भएर हो होइन। यसको लागि अब मजाले स्टोर गर्नु पऱ्यो। अब टेम्परेचर यस्तो हाई टेम्परेचरमा यसलाई कुलिङ गर्ने अब पार्टिकुलर प्लेस राख्नु पऱ्यो। त्यही भएर यसको खर्च ज्यादा छ, त्यही भएर यसको प्राइस पनि अलिक राइज भएको हो। तर अहिले मौसम अब सेप्टेम्बर एन्ड हुन आइसक्यो, अब त्यही भएर प्राइस अलिकति मौसम पनि अरूभन्दा अलिकति डाउन हुँदैछ। त्यही भएर मेरो रेडी भइसक्यो है, हेर्नु सक्नुहुन्छ तपाईँले। मैले बनाउँछु। तपाईँले मलाई बिमारी देख्नु भइरहेको होला नि, साँच्चीमै एकदमै ज्यादा मार्गी लागेर। त्यही टाइममा हेर्नुहोस् त आजको वेदर कस्तो छ, एकदमै धुमेको छ। पानी पनि आएको छ, एक दुई ड्रप त उयो पनि भइसक्यो, परि पनि सक्यो हो। अन्त चाहिँ फेरि निर चाहिँ अलिक रोक्यो, जस्तो मैले निर लुगा उठाएँ त्यस्तै फेरिनिर पानी रोक्यो हो। यस्तो छ त, कस्तो उल्टा हुन्छ नि। अब अघिसम्म निर पानी परेर लुगाइ भिज्छ त फेरि निर अब म कुक गर्छु। किचनमा मैले अलरेडी यहाँ तेल तताइसकेको छु हो। अब म यहाँनिर बिस्तारै बनाउँछु। तेल खाइसकेको छ हो, त्यही भएर चाहिँ म यहाँ हालिहाल्दैछु। यो पाक्दाखेरि चाहिँ हालिदिन्छु। सेल्फ कुक गरेर भ्लग बनाउनु चाहिँ एकदमै अप्ठ्यारो छ हो। चाहिँ आगो चाहिँ यस्तो तरिकाले खान्छु कि, अन्त आमाले जहिले पनि मलाई कराउनुहुन्छ, यसरी आगो खान्छ अन्त डराउँछ सबै चिज भन्छ हो। आगो खाँदै हेरिहाल्नुहोस् कस्तो खान्छु हो, अलिक घटाउनु कम गर्नु पऱ्यो। मेरो यहाँ रेडी हुँदैछ। एगले चाहिँ बनाउँछु किनभने चाहिँ एग चाहिँ छैन हो, त्यही भएर चाहिँ
भइसकेको छ। अब यसमा चाहिँ म अलिक पानी हाल्छु। सो यसलाई ओपन गरिसकेँ। अब यसको मसला चाहिँ म हाल्छु यो पानीमा। यसरी नै म सबै यो रेस्ट 3टा पनि हाल्छु। चाहिँ रेडी हुँदैछ। अब यसमा मैले यो बोइलर चाहिँ हाल्छु। सो अब चाहिँ म हाल्नु सक्छु कज दिस इज बोइल नाउ। सो यसलाई चाहिँ हालिहाल्नुपर्छ, अदरवाइज चाहिँ यहाँनिर डिकम्पोज हुँदैन नि त हो। सो द फाइनल रिजल्ट यस्तो भयो। कुक्ड भइसक्यो यो। अब चाहिँ इट्स रेडी टु सर्भ। माई नुडल इज रेडी नाउ। सो म चाहिँ अब मेरो खाजा खाँदैछु। राम्रो भएछ। नमक चाहिँ अलिक कम्ती, ठिकै छ, तर बेसी खानु हुँदैन। It's too hot. मुकब्याङहरू हेर्दा देखाउँछ नि कस्तो तातो तातो कस्तो मजाले खाएको होइन। कसरी खाएको होला जस्तो लाग्छ होइन। हामीले रियलमा खानु चाहिँ साह्रो पर्छ। सो बट त्यस्तो टेस्टी चाहिँ लागेन एज कम्पेयर टु कर्न नुडल्स, सकबरे नुडल्स, रामियन। त्यस्तो टेस्टी चाहिँ लागेन मलाई। हो